सम्पूर्णमा जय महाकाल। आज 399 आज 399 दिनको यो बिहानी पखको भोजन कार्यक्रम जय महाकाल युवा समूह मेचीनगर शाखादेखि चाहिँ शाखाद्वारा चाहिँ हामी सुरु गर्न गइरहेको छौँ। यही हो, यही अनुहारहरू जहिले पनि रोड मात्र हेर्दाखेरि चाहिँ दुवै कतारमा छु जस्तो लाग्छ कि मोबाइलमा। हो त, रोड मात्र हेर्दा त सानो पवाल छ त। खाडीमा 35 डिग्रीको घाममा बेलुका हान्नु कति दुःख हुन्छ भन्छ। यहीँ छ है झापामा अहिले यो बिहान 10 बजेको टेम्परेचर 35 डिग्री सेल्सियस। हामीलाई त बानी पऱ्यो, यो त नर्मल हो नि, कस्तो शीतल भइरहेछ नि। सन्दैको अनुहार जस्तो देखेको बुझेको होइन। अब भने भात बाँडेर चुप लागेर जाने कि भात बाँडेर आएर काँडा पर्छ चन्द्र दाइलाई है। कहाँ छ बस्ती? चुडिन आँटिसक्यो। जय महाकाल। सम्पूर्णमा जय महाकाल। बिजनेस आज शनिबारको दिन। के भेटेर आउँ कि भरे भेट्नु हनुमानजीलाई? बिहान आइएन? पंकज की हरिहर। पंकज की हरिहर। यो चाहिँ श्री पञ्चमुखी हनुमान मन्दिरको प्राङ्गण। यहाँ रहेको छ लक्ष्मीनारायण मन्दिर। गर्मी डेन्जर छ है गाइस, गर्मी डेन्जर छ। जय महाकाल। खै दुईजना मात्रै हो। हाम्रो चाहिँ 399 दिनको बिहानी पखको भोजन कार्यक्रम चाहिँ हामी सुरु गर्न गइरहेको छौँ। घाम अलिकति ज्यादै छ, चर्को घाम छ, तर पनि जय महाकाल। अब हाम्रो यो नियमित सेवा बन्द त गर्नु भएन, सेवा सुविधा पनि छैन, तर अलिकति भए पनि शीतल चाहिँ छाइरहेको छ। यो एसियन हाइवेको अलिकति रुखहरू छ। सम्पूर्णमा जय महाकाल। यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोकाला यसरी चाहिँ देखिराख्नु भएछ। हामीले यो बिहानी पखको हाम्रो भोजन सेवा चाहिँ सुचारू गरिसकेका छौँ। आज हाम्रो सेवाग्राहीहरूको सङ्ख्या पनि अलिकति कम छ, 3 जना मात्र हुनुहुन्छ। मङ्गलबार र शनिबार चाहिँ विशेष मन्दिरमा पूजाआजा अलिकति बढी हुने कारण चाहिँ हाम्रो सेवाग्राहीहरू उहाँहरू प्रायः मन्दिरमै भेटिनुहुन्छ। आज अब यसो मन्दिरको पेटीमा बस्ने, 2-4 पैसा सङ्कलन गर्ने होइन, अलिकति आज र मङ्गलबार चाहिँ उहाँहरू पनि अब अलिकति त्यतैतिर व्यस्त हुनुहुन्छ। खानाहरू वास्ता गर्नुहुन्न साँच्चै भन्नुपर्दाखेरि चाहिँ। अनि हामीलाई पनि अब फरक चाहिँ पर्दैन। हामी अब कोही हुन्छन् पनि हुँदैनन् पनि अब आश गरेर बस्दैनौँ, कोही न कोही त आइपुग्नुहुन्छ भनेर यो भोजन सेवा सुरु गरेको। तर कोही न कोही चाहिँ आउनु नै हुन्छ। एकैजनालाई भए पनि भोजन सेवा गरौँ भन्ने चाहिँ हाम्रो लक्ष्य हो। तर यी भगवान् भोलेनाथ बाबा महाकालको आशीर्वादले हामीहरू सेवा गर्न बसिसकेपछि कोही न कोही सेवाग्राहीहरू दुःखी, गरिब, दिन दुःखी, अशक्त, असहाय कोही न कोही चाहिँ आइपुगिहाल्नु हुन्छ। र यसरी नै चाहिँ हामीले यो भोजन सेवालाई यतिका दिनसम्म निरन्तरता दिइरहेका छौँ। इन्डियन बोर्डरको एकदमै नजिक भएर यो भोजन सेवा गराइरहेका छौँ। हाम्रो मेचीनगर क्षेत्रमा हुनुभएका गरिब, दिन दुःखी, अशक्त, असहायहरूको निम्ति साथसाथै हामीहरूले उहाँहरूलाई खाना मात्र नखुवाउने भएर एउटा अनुशासन, एउटा कसरी बस्ने त अब यो खानाहरू खाँदाखेरि पनि त्यतिकै खाना मात्र खुवाउने होइन कि भगवान्को प्रसाद स्वरूप हामीले यो भोजन उहाँहरूलाई ग्रहण गराइरहेका छौँ। र यो भोजन गराउँदै गर्दाखेरि एउटा खाना खानु बस्दाखेरि वैदिक सनातनी विधिअनुसार, पद्धतिअनुसार के कस्तो नियम प्रक्रियाहरू छन् त, जसले चाहिँ हाम्रो जीवनलाई, हाम्रो व्यवहारलाई, हाम्रो आनी बानीलाई पनि प्रत्यक्ष रूपमा चाहिँ असर गरिरहेको हुन्छ। यी कुराहरू हजुरहरूलाई हाउडे लाग्ला, मनगढन्ती लाग्ला, तर हामीले बोलेका, हामीले गरेका हरेक कुराले पछि हाम्रो आउँदो भविष्यलाई पनि
असर पारिरहेको हुन्छ भनेर चाहिँ यो कुराहरू जानिराख्नु होला। आफूले जे गर्यो राम्रो कर्म नराम्रो कर्म सबै कुराको हिसाब हुने गर्दछ। त्यसैले सकेसम्म आफू आफ्नो व्यक्तिगत जीवनमा व्यस्त भइराख्दाखेरि राम्रो नराम्रो थुप्रै काम गर्नुभएको होला, अन्जानिने पनि गर्नुभएको होला, जानिने पनि गर्नुभएको होला र त्यो पापलाई त्यो गलत कामलाई त कटाउनु पर्यो। त्यही भएर पनि हामी एउटा मध्यस्थकर्ता भएर आएका हौँ। हजुरलाई यदि इच्छा छ, समय छैन, इच्छा छ तर समय छैन, गरिब दिनदेखि अशक्त असहायहरूलाई सेवा गर्छु भनेर समय पाउनु भएको छैन भने नि हामी मध्यस्थकर्ता भएर चाहिँ हजुरहरूलाई सहजता पनि एउटा सहज वातावरण पनि निर्माण गर्नलाई आएका हौँ। मेचीनगरमा अहिलेको 21औं शताब्दीमा मान्छेहरू आफ्नो निजी स्वार्थमा निजी काममा मात्रै उमालिएको बेलाखेरि यो समाजमा हुनुभएका हाम्रा गरिब दिनदेखि अशक्त असहायहरूलाई सेवा कसले गर्ने त? उहाँहरू आफैमा सर्वगुण सम्पन्न त हुनुहुन्न, निम्न वर्गीय हुनुहुन्छ, गरिब हुनुहुन्छ। तर यस समाजमा भएका मध्यम वर्गीय र उच्च ओहदाका मानिसहरूको भने कर्तव्य पक्कै पनि हुन्छ उहाँहरूको लागि सेवा गर्नु भनेर। तर उहाँहरूले यो कुरा बिर्सिनु भएका कारण हामी जय महाकाल युवा समूह चाहिँ यी कुराहरू सम्झाउनु भनेर पनि आएको भनेर हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। एकजनाले भन्ने गर्नुहुन्छ जय महाकाल युवा समूह परिचालित संस्था हो, काहीँ न काहीँबाट परिचालित छन्, यिनीहरूलाई फन्डिङहरू आइरहेछ पनि भन्नुहुन्छ। आउनुहोस् एक हप्ता हामीसँग बस्नुहोस्, हिँड्नुहोस्, कसरी गरिरहेछ केटाहरूले हजुरहरूले थाहा पाइ नै हाल्नुहुन्छ। यस मेचीनगर क्षेत्रमा यसरी हामीले यो भोजन सेवा सुरु गर्दै गर्दा कोही आउँछ र खाने भनेर सुरु गरेको थियौँ। हामी पनि यकिन थिएन कति दिनसम्म जान्छ भनेर, तर हामीले यो सेवा सुचारू गरेको आज 349 दिन हुँदाखेरि हामीले हरेक प्रकृतिका, हरेक चरित्रका, हरेक आचरणका मान्छेहरू देख्न पाइयो। समाजमा हुनुभएका निम्नवर्गीय मानिसहरू यसरी निम्नवर्गीय भनेर मात्रै एउटा वर्ग छुट्याइदिएको छ, तर त्यो निम्नवर्गीयभित्रमा को पर्नुहुन्छ? शारीरिक अपाङ्गता भएका, शारीरिक कुण्ठता भएका मानिसहरू, समाजबाट अवहेलित मानिसहरू, परिवारजन गुमाएका, एक्लै भएका मानिसहरू, टुरा मानिसहरू, बेरोजगार मानिसहरू, यसरी यो भारतीय सीमा नाकाभरि हिँडिराख्दाखेरि बेरोजगार भएका, ठगिएका, लुटिएका मानिसहरू, अलपत्र परेका मानिसहरू, अस्वस्थ वृद्धहरू यसरी निम्नवर्गीय मात्र भनेर भएन, निम्नवर्गीयभित्र पनि थुप्रै मानिसहरू हुनुहुन्छ। एउटा ठुलो जमात रहेको छ यस समाजमा, तर मानिसले चाहिँ धनी, गरिब र मध्यमवर्गीय भनेर मात्र छुट्याइदिएको छ। मध्यमवर्गीय साथसाथै गरिब वर्गमा कति गाह्रो छ, जीवनयापन गर्नलाई कति धौधौ छ भन्ने कुराहरू हाम्रा अग्रजहरूले, उच्च स्थानमा बस्नुभएका, उच्च ओहदामा बस्नुभएका धनी वर्गका मानिसहरूले कदापि पनि बुझ्नुभएको छैन। या बुझ्नु भएर पनि बुझ पचाइराख्नु भएको अवस्था चाहिँ अहिलेको यो समाजमा छ, हाम्रो नेपाली समाजमा। र यी कुराहरूलाई नै खण्डन गर्दै चिर्दै एउटा सभ्य समाजको निर्माणका निम्ति भनेर चाहिँ जय महाकाल युवा समूह हामी देशव्यापी रूपमा लागि परेका छौँ। 42वटा जिल्लासम्म चाहिँ हाम्रो सङ्गठनहरू छ। हजुरहरू मान्नुहोस् नमान्नुहोस्, हामी 42वटा जिल्लासम्म चाहिँ पुगेकै छौँ र आफ्नो क्षेत्र सुहाउँदो, आफ्नो समाज सुहाउँदो विभिन्न धार्मिक तथा सामाजिक परोपकारी कामहरूमा चाहिँ अगाडि बढिरहेको हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। अहिले हामी लगभग 5-6 वर्ष भइसक्यो केन्द्र कार्यालय गठन गरेर अगाडि बढेको भने, झापामा 1 वर्ष मात्र पुग्दैछ। तर आउँदा 2-4 वर्षमा पक्कै पनि हजुरहरूले जय महाकाल युवा समूहले गरेको यी कार्यहरूबाट समाजमा भएका परिवर्तनहरू हजुरहरूले पनि महसुस गर्नु नै हुनेछ। अहिले हामी कान्छो छौँ, आलो काँचै छौँ, 1 वर्ष बल्ल बल्ल पुग्दैछौँ, तर आउने दिनमा अबको भावी दिनहरूमा 2-4 वर्ष पुगिसक्दाखेरि जय महाकाल युवा समूहले के गरौँ भनेर सोधिराख्नु पर्दैन। सायद समाजमा परिवर्तनहरू स्वतः आफै नै झल्किनेछन्, आफै नै सतहमा आउनेछन्। हामी यही भनेर दृढ निश्चयका साथ चाहिँ यो अभियानलाई अगाडि बढाइरहेको छौँ। हाम्रो कुनै पनि व्यक्तिगत, राजनीतिक, सामाजिक केही पनि स्वार्थ रहेको छैन। निस्वार्थ भावले गरौँ न, यो भोजन वितरण गरौँ गरिब दिनदेखि अशक्त असहायलाई। अन्नदानभन्दा ठुलो केही पनि पुण्यको काम हुँदैन भन्ने कुरालाई चाहिँ शिरोधार्य गरेर केन्द्र कार्यालयको सहमतिमा, उहाँहरूकै निर्देशनमा, उहाँहरूसँगै सहकार्य गरेर चाहिँ हामी यस मेचीनगर क्षेत्रमा भएका युवाहरूले चाहिँ यो काम सुरु गरेका हौँ। र यो काम सुरु गरिरहँदाखेरि मलाई मेरा थुप्रै शुभचिन्तकहरूले, साथीहरूले चाहिँ पहिले आफ्नो लागि गर्ने हो क्या, त्यसपछि मात्र अरूको लागि गर्ने भनेर चाहिँ ज्ञान दिइराख्नु भएको हुन्छ। हो, हजुरहरूको कुरा, हजुरहरूको सोच अनुसार, हजुरहरूको विचार अनुसार ठिकै हो, तर सबैको सोच एउटै हुन्छ, सबैको विचार एउटै हुन्छ भन्ने पनि हुँदैन। फरक मान्छे फरक सोच। हजुरहरूको त्यस्तो विचार रहेछ, मेरो त्यस्तो विचार छैन, त्यही भएर हामी अलग भएका छौँ। म महाकालमा छु, हजुरहरू आफ्नै जीवनमा व्यस्त हुनुहुन्छ। अलिकति पर्सनल टाइम पनि निकाल्न सक्नुभएको छैन। आफ्नो पर्सनल टाइमै निकाल्न नसक्ने मान्छेले समाजको लागि झन् के गर्ला र? कुरा विशेष चिन्तन मनन गरौँ साथीहरू। गरिरहेको साथीलाई प्रोत्साहन गर्ने हो, निरुत्साहित गर्ने होइन, डिमोटिभेट गर्ने होइन। यही कसैले नगरेर त म आएको हो, हामी आएको, हाम्रो टिम आएर यसरी गरेको, यो कुरा बुझ्नु पऱ्यो नि त। अनि बाटोमा भेट्दाखेरि ज्ञान दिनुहुन्छ, हो, साथ सल्लाह सपोर्ट चाहिन्छ, तर कुन तरिकाले दिँदै हुनुहुन्छ, आफू कुन स्थानमा चाहिँ अरूलाई ज्ञान दिँदै गर्दा आफू पो त्यो ज्ञान दिनलाई योग्य छ कि छैन, यो कुराहरू पनि विचार मनन गरौँ। अहम बोलेको होइन, घमण्ड बोलेको होइन।
एउटा हजुरहरूले माया दिनुभएको छ, त्यही मायालाई नै आत्मसात गर्दै अगाडि बढिरहेको छु र हजुरहरूको राम्रो साथ सल्लाह त सधैँ पनि लिने नै गरेको छ। र अब आयो अरू कुराहरू, नकारात्मक कुराहरू टिप्पणीहरू आइरहन्छन्, हामीलाई मतलब हुँदैन। बालै गरेर जय महाकाल युवा समूह मेचीनगर शाखा कसरी लागि परेको छ भनेर हामीलाई मात्रै थाहा छ। हामी यहाँ आबद्ध भएका सीमित युवाहरू पहिले जसरी 52-53 जनाको हुल बोकेर हामी सुरु गरेको थियौँ एउटा देखावटीको रूपमा, तर जो निस्किनु भयो उहाँहरूको लागि देखावटी रहेछ। हामी निरन्तर लागेको, हामी देखाउन लागि आएको होइनौँ। हामी सास रहन्जेल, आफू यहाँ हुइन्जेल, मेचीनगरमा रहिन्जेल, यो धरतीमा टिकिन्जेल चाहिँ यो भोजन सेवालाई अगाडि बढाउने दृढ निश्चय गरेका छौँ। जो कोही आओस्, जस्तो सुकै सानो तिनो अप्ठ्यारोहरू आओस्, हामीलाई फरक पर्नेवाला छैन। हामी निरन्तर यो भोजन सेवालाई अगाडि बढाइराख्नु पनि हजुरहरू सम्पूर्णलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। सम्पूर्णमा जय महाकाल। जय महाकाल। यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोकाला भोजन प्यासिला पानी निःशुल्क भोजन वितरण महाअभियानको आज 349 दिनको यो बिहानी पखको भोजन कार्यक्रम मेची भन्सार कार्यालयको प्राङ्गणबाट चाहिँ हामी समापन गर्न गइरहेछौँ। उहाँ चाहिँ हामीसँग नियमित रूपमा यो भोजन सेवामा चाहिँ आउनुहुन्न, तर कहिलेकाहीँ चाहिँ आउनुहुन्छ। यसो मन्दिर सन्दिर घुमघाम गरेको बेला श्री पञ्चमुखी हनुमान मन्दिर, अन्त चाहिँ लक्ष्मीनारायण मन्दिर र कहिलेकाहीँ 4 आलीको पाउपाथी भएर मन्दिरमा पनि उहाँलाई चाहिँ मैले भेटेको छु। एकदमै मिजासिलो आवाजमा बोल्नुहुन्छ र कोही उहाँसँग इङ्ग्लिस बोल्न इच्छुक हुनुहुन्छ भने उहाँ खुसी साथ इङ्ग्लिसमा बात गर्नुहुन्छ होइन। यु लाइक इङ्ग्लिस भेरी मच वेन समबडी अप्रोचेज यु, इफ समबडी अप्रोचेज यु इन इङ्ग्लिस यु विल बी ह्याप्पी राइट। एन्ड यु डोन्ट लाइक हिन्दी ल्याङ्ग्वेज, बङ्गाली, नेपाली, यु लाइक but what is special in English? What is special in English? You like English very much, no? Every time you will be conversing in English. Not all time. No, Sometimes. most of the time when I come to visit you, when we talk in English, right? But why? I like English. You like English? And how much do you have studied? In a college school? 8. Only 8? Only 8, but your English is very good, no? Very good. Better than the students from this bachelor's, master degree of today's generation. Yeah, because they don't know that much English and they don't know our native language, Nepali also, you know. They are just going to school for becoming pass only. Anything you want to say? No. No, for us, No. this charity we are doing every time. No? Good. What do you feel about us? Okay, you please explain. Very nice. Very nice. Organization is very good Yeah, and helpful. Very nice. very nice, right? Do you know the name of our group? Do you know our name of our group? What is your name? My name is Rajesh Khawas. Yeah, group What name. is the name group? Mahakal. Yeah, yes, it's Jai Mahakal Yuva Samooh. In English, Jai Mahakal Youth Group. Oh, Juba Shop. No. Jai Mahakal Yuva Samooh. Mahakal Jai. Mahakal. No, repeat after me, okay? Jai. No, say after me. Jai Jai Mahakal Yuva Juba Samooh. Samooh. Yuva means youth group. Youth We are the groups of youth from this Mechinagar trying to, reform the society through various means, like feeding people like you and cleanliness programs and cleaning our religious places like temples. Okay? Do you need more food? No food. Okay, nice to meet you. We'll meet tomorrow, okay? Will you come back again? No, you will not come. You are not sure, no? What is your daily routine, or you just walk randomly? No, tomorrow I'll go. Siliguri I'll go tomorrow. That means in a week, where do you go? In 7 days. 7 days. Siliguri I'll go. Jalpaiguri I'll go. Mainaguri I'll go. Dhupguri I'll go. And there is Duars, Malbazar I'll go. Hasimara, Jaiga. Then after that only you will come here. In the free time only you will come here. 2 days, 3 days. Here in Nepal. Oh, that means you have one schedule, no? In that schedule you just move on. Okay, nice to meet you. We'll see you tomorrow again, okay? Jai Mahakal. Jai Mahakal. Bye bye. Take care. Jai Mahakal. अनि तपाईँको पनि दिउँ त 1-2 वटा के छ भन्नुलाई केही छ भनिदिनु न त केही भनिदिनु न त तपाईँको लागि इच्छा लागेको जय महाकालले खाना खुवायो भनेर पनि भन्नुहुन्न यत्रो खाना खुवाउँदा पनि केही भन्नु महाकालले खाना खाइरहेको छ यो खुवाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ किन खुसी लाग्यो दिदी यो अब गरिब दुखीहरूले खाना पाउँदा खुसी लाग्यो अनि तपाईँहरूको अवस्था पनि त्यस्तै छ त्यस्तै छ नि हामी गरिब दुखी नै हो नि
हो अनि दोकान छ अरे त हौ काँक्राभिट्टामा दोकानमा भाडा हो नि त पनि आमा 6,000 हो गाह्रो छ गाह्रै छ नि खानालाई गाह्रो कहाँ घरमा को छ काम गर्ने घरमा त को हुन्छ नि आमा मात्रै हुनुहुन्छ एउटा भाइ पाण्डेङ जान्छ यसो बेलुका बिहान चाहिँ काम गर्छ होइन बेलुका तीबाट खाना लैजाउँ बिहान मैले तपाईँलाई थाहा छ तपाईँहरूको परिवारलाई काँक्राभिट्टामा लगभग सबैले चिन्छ नि हामीलाई धेरैजनाले भनिरहेको हुन्छ नि होइन किन भात खुवाएका भनेर तर फरक पर्दैन हामी खुवाइरहन्छौँ आउनु है उनीहरूले भने तर खुवाएका त छैनन् नि हामीहरू यहाँ महाकाल नखोल्दा तपाईँहरूलाई गाह्रो हुन्छ खाना खानु गाह्रै हुन्थ्यो नि गाह्रो हुन्छ कस्तो कस्तो गाह्रो हुन्छ सुनाइदिन्छ यो हाल्नु पर्यो अब सुनाउनु पर्यो अरूलाई गाह्रो हुन्छ नि अब सब्जीहरू किन्नु पर्यो पैसा हुँदैन थियो भनेको बेला होइन कति मुखो छ अहिले सब्जीहरू त्यही भएर खाना पनि खाना सब्जी परै हुन्थ्यो अनि कसैले खुवाए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो अनि हामी आयौँ होइन उनीहरूकोमा जान्थ्यौँ गएर खान्थ्यौँ कोही बेला पहिला उनीहरू दिन गाह्रो मान्थे अर्को जहिले आफ्नो मान्छेले कहाँ दिन्छ नि खाना होइन कति गाह्रो मानि पनि दिन्थे अनि तर पनि हामी खाइरहेको थियौँ त्यही भएर अनि यो महाकालले खाना खाएको चाहिँ एकदमै खुसी लाग्यो खुसी लागेको यो छ सधैँभरि हुन्छ नि सधैँ अनि 359 दिन भएन आज हो त नि अब पहिलो दिनदेखि आएको होइन तपाईँहरू हो त ल ठिक छ अब यसरी नै हुन्छ निरन्तर तर मान्छेहरूलाई चाहिँ हाम्रो अलिकति गलत प्रचार भइरहेछ क्या तपाईँलाई के लाग्छ महाकालले कहाँबाट ल्याउँदैछ र खुवाउँदैछ भन्नु त कहाँबाट ल्याएर कति दुःख गरेर किनेर खोजेर ल्याएर खाइरहेको जस्तो लागिरहेको देख्नुहुन्छ नि बजारमा बेला बेला चामल बोक्दै गरेको सब्जी बोक्दै गरेको हामी अब त्यहाँ उब्रेको छन् त्यही खाइन्छ छैन भने घरको दिन्छ हुँदैन नि बनाउनु पर्यो प्रायः यतै महाकाल खोले चाहिँ हामी महाकालमै खाना खान्छौँ प्रायः घरमा खाना रुच्दैन लसुन प्याज बिना खाने भयो कि खानु चाहिँ खाइन्छ कहिलेकाहीँ मासु खानु मन लाग्छ बाहिर गएर खाइन्छ पकाएर त्यही त हो ल हस् त जय महाकाल हेलो जय महाकाल हाउ आर यु वाइ डिड यु कम लेट हियर busy you are busy asking for money right how much money did you collect right now No, only 200. only 200 is it enough for today is it enough for today but 200 is not the target no how much is the target for today 300, 400. Now I'll go to the Naxalbari Hut. Naxalbari Hut for what Saturday. for what for shopping Shopping and begging are you a beggar yes. no you are not a beggar What I am? no but you don't look like a beggar you know if you will be groomed you look like a teacher in a boarding school yeah were you a teacher before That time. that time I'm not in school. I'm tuition Private tuition. private tuition and where did you learn your English And in Darjeeling. Darjeeling Yes. upper hill Upper Hill, Mahakal Mandir. Mahakal Mandir That's why I you stay in Mahakal. you learned English in Mahakal Mandir or boarding school No, Mahakal Mandir. in Mandir you learn English Mandir, there is one class. Your class is there. where is it Darjeeling. Darjeeling where Darjeeling, that is the whole area is called Darjeeling. Darjeeling Darjeeling Mal Road. Mal Road, yes. Mal Road. Mal Road. Malu Mal Road. Mal Road. Yes. Darjeeling Mal Road and there is one Mahakal Mandir and there is one room for teaching English Yeah, teaching English. and what do you know in English other things And then you painting. There is painting is class. let us shopping have is- little conversation in my blog okay this is my blog Okay. okay I want to ask you what is your name Bye. Yeah. Monica. Monica Datta. no it's written another name in that diary no No, please. Kaka Monica Datta Datta who is Sunil Datta of yours no who is Sunil Datta Another. he is not a brother relative No. no He is Punjabi. and you Bengali Bengali or Bengali or Bangladeshi Yeah. you are Rajbangshi that means what is your age 60. she is 60 short so Pandangi here it is permanent address Pandangi or Noxal No, Naxalbari, my father is there. Now Paritanki. is he still there Our ashram. is he alive your father No. no he's expired and are you alone or do you have any brother No, sister I or have husband one sister. They are in Jalpaiguri. Jalpaiguri what does he do for a living Highly at that time. Business, etc. you didn't marry no why No family problem there. ओके हामीले आजको 349 दिनको यो बिहानी पखको भोजन कार्यक्रम
समापन गरिसकेको छौँ। प्रचण्ड गर्मी छ काँकरभिट्टामा। अहिले यो बिहान 10-11 बजेको टेम्परेचरै 35 डिग्री छ। दिउँसो के हुन्छ तपाईँले देख्नु न जय महाकाल महाकाल सबैलाई चाहिँ अघि विकास काकाले धेरै दिन म यहाँ चन्द्रदाईलाई नदेखेको अब सुई जाने फर्किँदाखेरि एकैचोटि चेप्ने भन्दै हुन्थ्यो यहाँ लुकेर बस्नु हुँदैछ गाडी सन्चो छैन होइन त्यो चार्जर लिनुभयो कहीँ बिर्तामा यसको जोतेर भएन हौ मलाई त सिटीको चार्जरले हुँदैन मसँग छ होइन ठुलो गाडीको छोडै भाइ खतरा हुन्छ नि यस्तो। ल लाग्यो ल अहिले फुपा जय महाकाल। ओ फुपा जय महाकाल। यहाँ एसियन हाइवे अनि यहाँ गाडी नै गाडी। यो एरियाहरू चाहिँ जम्मै मन्दिरको एरिया है। मन्दिरमा भक्तजनहरू घुम्न आउने यसो बस्ने ठाउँ। अहिले अब जय महाकाल जय महाकाल कहाँ छ हो देखिएन। अलिकति अस्तव्यस्त नै छ मेचीनगरमा, व्यवस्थित छैन। हेर्दाखेरि बवाल देखिन्छ कि तर व्यवस्थित चाहिँ छैन। जम्मै घोटालै घोटाला, भ्रष्टाचारै भ्रष्टाचार, सेन्डिकेट मिली मकैको गेडा गोजीबाट निकालेर कुटु खाए जस्तै छिन्छ है हाम्रो झापामा। यति भन्दै आजको यो बिहानी पखको भोजन कार्यक्रम पनि सकिसकेछ र हाम्रो यो मेरो डेली भ्लग पनि यहीँ अन्त्य गर्दछु। फेरि अर्को भ्लगमा भेट्ने बाचा छ है। अहिलेलाई बिदा हुन चाहे। हजुरहरू सम्पूर्णको दिन शुभ होस्। हजुरहरू सम्पूर्णको जय होस्। जय महाकाल।